म ब्लग बनाउँछु, कन्टेन्ट बनाउँछु, स्क्रिप्ट लेख्छु भन्न थालेको पनि लगभग लगातार 15 दिन भइसक्यो। क्या बात कर रहे हैं? न त अहिलेसम्म कुनै राम्रो स्क्रिप्ट लेख्न सकिनँ, न कुनै राम्रो कन्टेन्ट बनाउन सकिनँ, राम्रो कुनै ब्लग बनाउन सकिनँ। कन्टेन्टको त कुरा परै जाओस्, मान्छेको अगाडि क्यामेरा खोलेर बोल्न पनि मलाई त एकदमै लाज लाग्ने, डर लाग्ने भइरहेको छ। मैले धेरै युट्युबहरू, फेसबुकहरूमा धेरै रिल्समा देखिराखेको हुन्छु। इभन मैले मात्र होइन, सबैले देखिराखेको कुरा हो। फेसबुकको पावर भनेर कति पैसा देखाएको, युट्युबको पावर भनेर कति पैसा देखाएको। त्यस्तो पैसा कमाउन मन कसलाई हुँदैन, जसलाई पनि हुन्छ। त्यही जोसै जोसमा मैले पनि कन्टेन्ट बनाउँछु भनेर लागेको थिएँ, तर न कन्टेन्ट बन्छ, न स्क्रिप्ट बन्छ। स्क्रिप्ट लेख्छु भनेर बस्छु, फेरि स्क्रिप्ट पनि आउँदैन, दिमागमा सोचेको जस्तो लेख्न आउँदैन, अनि फेरि आएर म सुत्छु। साले फेरि तू सुत्छु, बात फेरि करने में बहुत सोध्छु, सुतेर पनि सोध्छु, फेरि निन्द्रा लाग्दैन। फेरि कन्टेन्ट बनाउँछु भनेर सोध्छु, फेरि ब्लग बनाउँछु भनेर सोध्छु, तर नसकेपछि फेरि सुत्छु, फेरि सोध्छु, फेरि सुत्छु। यस्तै क्रम चलिरहेको छ मेरो चाहिँ अहिलेसम्म।